एयर डाइनेस्टीको हेलिकप्टर होइन तेह्रथुमको चुहान डाँडा भन्ने ठाउँमा कार्यक्रम थियो माननीय मन्त्रीज्यू पर्यटन मन्त्रीज्यूको होइन त्यहाँ कार्यक्रम सकेर अनि ताप्लेजुङको पाथिभरा मन्दिर दर्शन गर्ने क्रममा दर्शन गर्नुभयो गरेर फर्किने क्रममा यो मयम भन्ने ठाउँ रहेछ होइन यो अत्यन्त विकट र त्यसलाई चाहिँ दारेभिर पनि भनेको छ अहिले होइन मयम भन्ने ठाउँ जुन चाहिँ पाथिभरा मन्दिरदेखि 1.5 किलोमिटर यता पर्छ भनेर भनेको छ अहिले स्थानीय प्रशासनले त्यहाँनिर दुर्घटनाग्रस्त भयो र अहिलेसम्म त्यो हेलिकप्टरमा सवार क्याप्टेनसहित 7 जना 6 जना चाहिँ माननीय मन्त्रीज्यू समेत पर्यटन मन्त्रीज्यू समेत 6 जना प्यासेन्जर र 1 जना क्याप्टेन समेत 7 जनाको लास फेला परेको छ माननीय मन्त्रीज्यूको लास पहिचान पनि भएको छ उहाँको चाहिँ चिनिन सक्ने केही भाग जलेको तर चिन्न सक्ने भनेको छ र माननीय मन्त्रीज्यूकै पिएसओ नेपाली सेनाको जम्दा उहाँको पनि लास चिनिने भनेर भनेको छ स्थानीय प्रशासन यानि कि सिडिओ साहबले भने मैले यहाँहरूलाई जानकारी गराएको छु र अरू लासहरू चाहिँ चिन्न सक्ने अवस्थामा छैनन् तर 7 वटै लास चाहिँ फेला परेको छ र यसको लागि उद्धारको लागि चाहिँ हामी नेपाली सेनाको MI-17 र सानो बेल हेलिकप्टर उडिसकेको छ र लासहरू अहिले विकट भएको हुनाले लासहरू चाहिँ हेलिकप्टरसम्म ल्याउनलाई करिब चाहिँ 1.5-2 घन्टा लाग्ने भन्ने जानकारी चाहिँ आएको छ तर यहाँबाट चाहिँ गएको छ हेलिकप्टरहरू दुवै गएको छ अरू प्राइभेट हेलिकप्टर सिमिरको पनि एउटा र एयर डाइनेस्टीको पनि एउटा हेलिकप्टर चाहिँ त्यही आकाशमा अब छ तर ल्यान्ड गर्न सकेको छैन ल्यान्ड गर्न सक्ने कि भनेर उसले चाहिँ अवस्था पहिचान गरिरहेको छ तर त्यहाँ ल्यान्ड गर्न सक्ने स्थानीय प्रशासनको अनुसार अवस्था छैन ताप्लेजुङको एयरपोर्टमा होइन एयरपोर्टमा वा चाहिँ आर्मीको उसमा चाहिँ ल्यान्ड गरेर ती शवहरू चाहिँ ल्याउनुपर्ने अवस्था चाहिँ